भारतको 18 आम निर्वाचन अन्तर्गत मतदानको दिन नजिकिँदै गर्दा राजनैतिक दलहरूले उम्मेद्वारी घोषणालाई तीव्र बनाएका छन्। विपक्षी काँग्रेसले दिल्ली, पंजाब र उत्तर प्रदेशका 10 लोकसभा सीटका लागि पार्टीको तर्फबाट उम्मेद्वारी घोषणा गरेको छ। पार्टीले दिल्लीमा आम आदमी पार्टीसँग गठबन्धन गरी 3 सीटमा चुनाव लडिरहेको छ। काँग्रेसले कन्हैया कुमारलाई उत्तर पूर्वी दिल्ली सीटका लागि उम्मेद्वार बनाएको छ। कन्हैयाले आगामी लोकसभा चुनावका लागि भाजपाका वर्तमान सांसद तथा उम्मेद्वार मनोज तिवारीको सामना गर्नेछन्। यो सँगै भारतमा कन्हैया कुमारको पुनः चर्चा सुरु भएको छ। कन्हैया यस्ता युवा हुन् जो प्रधानमन्त्री नरेन्द्र मोदीको कट्टर विरोधीको रूपमा चर्चित छन्। भारतीय मिडियामा कन्हैयाको नाम त्यति बेला सुनिएको थियो जति बेला उनी जवाहरलाल नेहरू विश्वविद्यालयका एक विद्यार्थी थिए। सन् 2016 फेब्रुअरी 9 गरेको भाषण र उनी संलग्न भएको आन्दोलनको नाराले गर्दा उनको चर्चा एक्कासी बढेको थियो। बिहारको बेगुसराय नामको विकट गाउँमा जन्मेका कन्हैया एक गरिब मजदुर परिवारका सदस्य हुन्। कन्हैया कुमारलाई भाजपा सरकारको साम्प्रदायिक राजनीतिबाट पीडित अल्पसंख्यक भारतीयहरूका लागि एक विद्रोही आवाजको रूपमा लिने गरिन्छ। विश्वको प्रतिष्ठित फोर्स बस म्यागजिनमा शक्तिशाली व्यक्तिको सूचीमा परेका युवा हुन् कन्हैया कुमार। उनको बलियो पक्ष हो राष्ट्रिय छवि। उनी देशले नै आशा गरेका युवा नेता हुन्। खास गरी अल्पसंख्यक र सीमान्तकृत जनताको समूहले उनलाई भरोसा गरेका छन्। मुस्लिम समुदायले समेत कन्हैयाप्रति सहानुभूति राख्ने गरेका छन्। भारतमा अतिवादी राजनीति गर्नेहरूले भने कन्हैया कुमारलाई देखि सहन्नन्। कम्युनिस्ट पृष्ठभूमिका कन्हैया सन् 2014 आम निर्वाचनमा नमाज्जाको हार बिहोरेपछि काङ्ग्रेसमा प्रवेश गरेका थिए। अघिल्लो चुनावमा पराजित भए पनि कन्हैयाप्रति सहानुभूति र भरोसा राख्ने जनतामा भने कुनै कमी आएको छैन। कुनै समय प्रधानमन्त्री मोदी र भाजपाको टाउको दुखाइको विषय बनेका कन्हैयाको आसन्न निर्वाचनका लागि टिकट पाएसँगै पुनः चर्चा हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।